सब्सक्राइब गर्नुहोस् टेक्नोलोजी अफ नेपालको र बेल बेलाइकनको दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिला देख्नको लागि तपाईँले चलाउँदै गरेको फेसबुक सुरक्षित छ के तपाईँको फेसबुक कसैले ह्याक गरेको त छैन अथवा अन्य कुनै डिभाइसमा लगइन भएको त छैन तपाईँको फेसबुक या तपाईँको फेसबुकको पासवर्ड एकदमै इजी छ भनेको नर्मल्ली गेस गर्न सकिन्छ त्यस्तो खालको तपाईँको फेसबुकको पासवर्ड त छैन अथवा तपाईँले इमेल आइडीको जुन नम्बर हुन्छ त्यो नम्बरलाई नै तपाईँले फेसबुकको पासवर्ड राख्नुभएको त छैन यदि यस्तो गल्ती गर्नुभएको छ भने यो भिडियो तपाईँको लागि हाम्रो फेसबुकलाई कसरी सुरक्षित गर्न सकिन्छ कसरी ह्याक हुनबाट हाम्रो फेसबुकलाई बचाउन सकिन्छ नर्मल्ली तरिकाले यो टिप्सहरू तपाईँको लागि अति आवश्यक छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने त्यो टिप्सहरू तपाईँलाई जानकारी हुनेछ र त्यस्तो टिप्सहरू कुन कुन छन् म तपाईँलाई जानकारी गराउनेछु यहाँ हेर्नुहोस् है सबभन्दा सुरुमा फेसबुकलाई ओपन गर्नुहोस् त्यसपछि यहाँनिर थ्री लाइन त्यसपछि स्क्रोल डाउन त्यसपछि सेटिङ एन्ड प्राइभेसी सेटिङ्स त्यसपछि यहाँनिर गएर तपाईँले देख्न सक्नुहुन्छ सेक्युरिटी हो मेन हेर्ने भनेको हामीले यही हो नि त सेक्युरिटी त्यसपछि अब तपाईँले यहाँनिर सेक्युरिटी एन्ड लगइनमा क्लिक गर्नुभयो भने यहाँ हेर्नुहोस् है सबैभन्दा सुरुमा तपाईँले यहाँनिर तपाईँले चेक युआर इम्पोर्टेन्ट सेक्युरिटी सेटिङ्स यसलाई तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर मेरो चाहिँ तिनवटै इनेबल छ भनेको युआर पासवर्ड यो ठिक छ टु फ्याक्टर अथेन्टिकेसन इज अन यो पनि ठिक छ लगइन अलर्ट्स आर अन भनेको यो पनि अन छ यदि तपाईँकोमा यो तिनवटा मध्ये कुनै ठिक छैन भने तपाईँले सुधार गर्न सक्नुहुन्छ यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने यसले जे जे भन्छ त्यही गर्दै जानुभयो भने यो इजिली तपाईँले यसलाई सल्भ गर्न सक्नुहुन्छ यदि तपाईँको पासवर्ड ठिक छैन भने यहाँ ठिक छैन भनेर लेख्नेछ अथवा अरू कुनै यहाँनिर टु फ्याक्टर अथेन्टिकेसन अन छैन भने अन गर्नुहोस् भन्ने छ अथवा लगइन अलर्ट्स आर अन यदि अफ छ भने यसलाई अन गर्नुहोस् भन्ने छ हो त्यसपछि यसलाई गर्नुहोस् ब्याक हो त्यसपछि यहाँनिर तपाईँले वेयर युआर इन यहाँनिर तपाईँले क्लिक गरेर देख्न सक्नुहुनेछ यहाँनिर चेक गरेर तपाईँले देख्न सक्नुहुनेछ तपाईँको कुन कुन डिभाइसमा तपाईँको आइडी छ त्यसपछि यहाँनिर तपाईँले लगइन गरेको मैले होइन जस्तो लागेको छ अथवा तपाईँलाई डाउट लाग्यो कसैले तपाईँको आइडी चलाएको जस्तो छ भने यहाँनिर तपाईँले सिम्पली यहाँनिर तपाईँले थ्री डटमा क्लिक गरेर लगआउट गर्न सक्नुहुनेछ यदि तपाईँले यो चाहिँ मेरो होइन यो डिभाइस अथवा अरू कसैले लग लगइन गरेको छ तपाईँको जस्तो लाग्यो भने तपाईँले यहाँनिर सिम्पली लगआउट गर्न सक्नुहुन्छ यसमा त्यसपछि यसलाई ब्याक गर्नुहोस् त्यसपछि यहाँनिर तपाईँले चेन्ज पासवर्डको अप्सन देख्नु भएको छ त्यसपछि त्यहाँनिर लगआउट गरिसकेपछि यहाँनिर तपाईँले सिम्पली पासवर्ड चेन्ज गर्नुहोस् पासवर्ड चेन्ज गर्दा करेन्ट पासवर्ड त्यसपछि न्यू पासवर्ड अनि रिटाइप न्यू पासवर्ड यहाँनिर तपाईँले राखेर चेन्ज गर्न सक्नुहुन्छ त्यसपछि यहाँनिर टु फ्याक्टर अथेन्टिकेसन भनेको छ नि यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने जस्तै मेरोमा पहिलेदेखि सेट छ म सेट गरिसकेको छु यो तपाईँकोमा छैन भने तपाईँले यहाँनिर सिम्पली आफ्नो नम्बर हानेर जस्तै तपाईँले कुनै अरू डिभाइसहरूमा लगइन गर्नु पऱ्यो भने अथवा अरूले कसैले लगइन गर्यो भने तपाईँको आइडी तपाईँको नम्बरमा एउटा कोड आउने छ सिक्स डिजिटको र त्यो कोड नआ नभइकन तपाईँको अरूले यसमा चाहिँ तपाईँको तपाई आइडी लगइन गर्न सक्दैन यो कोड बिना हो त्यही भएर यो सिस्टमलाई जहिले पनि तपाईँले अन गर्नुहोस् यो हो टु फ्याक्टर अथेन्टिकेसन हो यहाँ मेरो अन छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ त्यसपछि यसलाई गर्नुहोस् ब्याक त्यसपछि यहाँनिर गएर तपाईँले सेटिङ अफ एक्स्ट्रा सेक्युरिटी यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने यो नर्मल्ली सबैकोमा अफ हुन्छ तपाईँले सुरुमा फेसबुक बनाउने बित्तिकै यो अफ हुन्छ मेरोमा अन छ मैले अन गरेको छु यहाँनिर तपाईँले कुनै अरू डिभाइसहरूमा यदि तपाईँको आइडी लगइन भयो भने त्यस्तो अवस्थामा तपाईँले नोटिफिकेसन पाउनुहुनेछ मेसेन्जरमा पनि त्यसपछि फेसबुकमा पनि नोटिफिकेसन पाउनुहुनेछ अनि इमेल एड्रेस तपाईँले कुन राख्नु भएको छ इमेल एड्रेसमा पनि तपाईँले नोटिफिकेसन पाउनुहुनेछ त्यसपछि यसलाई पनि गर्नुहोस् लग यसलाई पनि गर्नुहोस् ब्याक हो त्यसपछि त्यसपछि यहाँनिर तपाईँले गएर यहाँनिर क्लिक गर्न सक्नुहुन्छ सेफ ब्राउजिङमा त्यसपछि यहाँनिर यदि तपाईँकोमा यो इनेबल छैन भने यस्तो हुन्छ नर्मल्ली हो तपाईँले यसलाई टिक लगाइदिनुहोस् यो भयो भने के हुन्छ भने यदि तपाईँ कुनै ब्राउजरभित्र जानुभएको छ कुनै वेबसाइटहरूमा यदि तपाईँले त्यहाँ क्लिक गरेर त्यस्तोमा चाहिँ तपाईँले यदि लगइन गर्न खोज्दै हुनुहुन्छ भने फेसबुकमा खतरा छ भने यसले चाहिँ तपाईँलाई नोटिफिकेसन गर्नेछ र त्यहाँभित्र जान दिने छैन त्यस्तो खालको वेबसाइटहरूमा तपाईँलाई जान दिने छैन अथवा त्यस्तो खालको वेबसाइटहरूमा तपाईँलाई फेसबुकदेखि लगइन हुन दिने छैन यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने हो यसमा यति नै छ त्यसपछि सिम्पली तपाईँले ला यसलाई ब्याक गर्नुहोस् त्यसपछि यहाँनिर एप्स एन्ड वेबसाइट यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नुहोस् कुन कुन एप्सहरू तपाईँको फेसबुकबाट लगइन छन् तपाईँले गरेको होइन अथवा तपाईँले ठिकै छ अब पर्दैन भन्ने लागेको छ भने सिम्पली यहाँनिर गएर रिमुभ गर्न सक्नुहुनेछ मेरोमा यहाँ केही पनि छैन यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ त्यसपछि यसलाई गर्नुहोस् ब्याक र यहाँनिर गएर तपाईँले देख्न सक्नुहुन्छ गेम एन्ड एप्स नोटिफिकेसन भन्ने यहाँनिर अप्सन छ हो यसलाई गएर यदि तपाईँले नो भयो भने तपाईँको कोही पनि साथीहरूले तपाईँलाई कुनै पनि गेमको रिक्वेस्ट पठाउन सक्दैन यो चाहिँ तपाईँलाई नो अथवा तपाई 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 एस तपाईँलाई के चाहिन्छ चा, त्यही गर्न सक्नुहुन्छ मलाई एस चाहिँदैन नोमै ठिक छ त्यसपछि यहाँनिर गएर तपाईँले देख्न सक्नुहुन्छ ओल्ड भर्जन अफ फेसबुक फर मोबाइल यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने यसमा चाहिँ तपाईँले तपाईँको पब्लिक छ अथवा फ्रेन्ड अफ फ्रेन्ड छ भने तपाईँले यसलाई ल सिम्पली फ्रेन्डमा लगेर राखिदिनुहोस् यिनै थिए फेसबुकको टिप्सहरू जसले तपाईँको फेसबुकलाई सुरक्षित गर्नेछ सा। ओके साथीहरू आजको लागि भिडियो यति नै भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन होला साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अथवा हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने कृपया जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरेर जानुहोला साथै सँगै रहेको बेलाइकन पनि थिचिदिनु होला यसो गर्नुभयो भने हामीले अपलोड गर्ने सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन तपाईँले सबैभन्दा सुरुमा पाउन सक्नुहुन्छ अनि हामीलाई सोसियल मिडियामा फलो गर्न होला लिङ्क रहेको छ डिस्क्रिप्सनमा त्यस्तै तपाईँलाई मोबाइल सम्बन्धी कुनै पनि समस्या परेको छ भने मलाई इन्स्टाग्राममा म्यासेज गर्न सक्नुहुनेछ इन्स्टाग्रामको कुनै पनि म्यासेजहरू स्किप हुने छैन जहाँ होला सुस्थ व्यस्त हाँसी खुसी रहनुहोला सक्नुहुन्छ अरूको राम्रो गर्नुहोला सक्नुहुन्न अरूको नराम्रो नगर्नु होला